हेलो एवरीबडी, नमस्ते सबैलाई, वेलकम छ आजको यस भिडियो क्लासमा। आजको यस भिडियो क्लासमा चाहिँ हामी बिबिए र बिबिएम फर्स्ट सेमेस्टरमा सोधिने बिजनेस म्याथको प्रिबोर्ड मोडल क्वेसन, शङ्करदेव क्याम्पसमा सोधिएको प्रिबोर्ड मोडल क्वेसनको अन्तिम सोल्युसन गर्दैछु। ग्रुप सी र ग्रुप डीको, ग्रुप ए र ग्रुप बीको सोल्युसन हामीले अलरेडी पार्ट वान र पार्ट टूमा गरिसकेको छु, प्लेलिस्टमा गएर तपाईँले चेक गर्न सक्नुहुन्छ बिबिए बिजनेस म्याथ भन्ने। सो फर्स्ट क्वेसन हामी स्टार्ट गरौँ। क्वेसन नम्बर 18 के दिएको छ त, यसमा एउटा टेबल दिएको छ जसमा इयर र सेल्स, पार्टिकुलर इयरमा दिएको सेल्स फिगरहरू देखाइएको छ र यसमा हामीले पत्ता लगाउँछ लिस्ट स्क्वायर मेथडको इक्वेसन, अनि त्यसपछि एस्टिमेट द सेल्स इन द इयर, पार्टिकुलर इयरमा जुन सोधेको यो सेल्सहरू पत्ता लगाउनु छ र यसलाई स्क्याटर डायग्राममा हामीले प्लट गर्नु छ है। सो यसको सोल्युसन कसरी गर्ने, लेट्स सी। सो यसको सोल्युसन गर्नको लागि हामीले के गर्नु पऱ्यो त, सबभन्दा पहिला हामीले टेबल बनाउनु पऱ्यो, अनि टेबल बनाउँदाखेरि यो इयर जुन छ यसलाई क्यापिटल एक्स लेख्छौँ, सेल्सलाई स्मल वाई, अनि यो स्मल एक्स भनेको बेस इयरबाट गिवन इयरको जुन डेभिएसन छ डिफ्रेन्स त्यसलाई निकाल्छौँ, स्मल एक्सको स्क्वायर गर्ने अनि एक्स इन्टु वाई गरेर यहाँनिर लास्ट कोलममा हामीले सजाइदिने है। अनि त्यसपछि सबैको सम, यो समेसन वाई, यो समेसन एक्स स्क्वायर, समेसन एक्स वाई निकाल्ने, एन भनेको काउन्ट गर्नुहोस् नम्बर अफ इयर यहाँ कतिवटा छ, यसरी काउन्ट गर्दाखेरि 7 आउँछ। सो लिस्ट स्क्वायरको इक्वेसन अथवा लाइनलाई हामीले लेट गरौँ वाई इज इक्वल टु एमएक्स प्लस सी भनेर, जसमा एमको भ्यालु निकाल्ने फर्मुला यो हो, यसबाट हामीले एमको भ्यालु निकाल्छौँ जुन चाहिँ 2 आउँछ भ्यालुज पुट गरेपछि, अनि सीको भ्यालु निकाल्ने फर्मुला हालेर सी पनि हामीले यसरी निकालिदिन्छ, ठिक छ। एन्ड देन त्यसपछि अब हामीले इक्वेसन पत्ता लगाउँछौँ। सो हाम्रो रिक्वायर्ड इक्वेसन चाहिँ के हो त, वाई इक्वल टु एमएक्स प्लस सी अनुसार 2x+83 आयो वाई इक्वल टु। अब पार्टिकुलर इयरमा हामीले सेल्स पत्ता लगाउनु छ, सो 1971, 1972 र 1973 यसमा जुन बेस इयरदेखिको डिफ्रेन्सेस छ त्यो पत्ता लगाउने पहिला, अनि 7, 8, 9 आउँछ 1964 घटाएर निकालेपछि, अनि त्यसलाई लगेर यो इक्वेसनमा पुट गर्दैछ पार्टिकुलर इयरको सेल्स आउँछ है। अब नेक्स्ट हेरौँ, त्यसपछि त्यहाँनिर आएको जुन एक्स र वाई, स्मल एक्स र स्मल वाई जुन छ त्यसको जुन भ्यालुजहरू छ, स्मल एक्स र स्मल वाईको कोअर्डिनेटहरू, त्यसलाई हामीले यो ग्राफ पेपर बनाएर ग्राफ पेपरमा प्लट गरिदिने है। यो ग्राफ पेपरमै बनाउँदा राम्रो, मैले चाहिँ यहाँनिर कपीमा बनाइदिएछु, तपाईँले ग्राफ पेपरमा बनाउनु होला। यहाँनिर अब डिफ्रेन्ट पोइन्ट्सहरू प्लट गरिसकेपछि यो पोइन्ट्सहरू चाहिँ एकअर्कामा छरिबरी देखिन्छ, त्यही भएर यसलाई स्क्याटर डायग्राम पनि भनिन्छ है। ओके, अब क्वेसन नम्बर 19 हेरौँ। क्वेसन नम्बर 19 हाम्रो के सोधेको छ हेरौँ। क्वेसन नम्बर 19 यु क्यान सी यहाँनिर सोधेको छ तपाईँको क्यास फ्लो इन अ फर्म, इनिसियल इन्भेस्टमेन्ट दिएको छ, अनि 1 वर्षको फ्युचर रिटर्न, 2 वर्षको फ्युचर रिटर्न, इन्टर्नल रेट अफ रिटर्न निकाल्नु भनेको छ, अनि चेक गर्नु भनेको प्रोफिटेबिलिटी, यदि मार्केट रिटर्न चाहिँ 22% छ, जब इन्टर्नल रेट अफ रिटर्न यो 22%भन्दा बढी आउँछ त्यो केसमा हामीलाई प्रफिट हुन्छ, अदरवाइज लस हुन्छ है। सो लेट्स सी कसरी गर्ने यसको सल्युसन। यसको सल्युसन गर्नको लागि हामीले सुरुमा इनिसियल इन्भेस्टमेन्ट, फ्युचर रिटर्न, जे जे कुरा दिएको छ, 1 इयरको फ्युचर रिटर्न, 2 इयरको फ्युचर रिटर्न सब लेख्यौँ, त्यसपछि मार्केट रेट 22% त्यो पनि लेखिदिउँ, अनि एज्युम गऱ्यौँ कि इन्टर्नल रेट अफ रिटर्न हाम्रो स्मल आर छ भनेर, त्यसपछि टोटल प्रेजेन्ट भ्यालु, प्रेजेन्ट भ्यालु निकाल्ने फर्मुला हुन्छ फ्युचर रिटर्न डिभाइडेड बाई 1+r^t, टी भने टाइम, अब 1 इयरको फ्युचर रिटर्न छ भने पावरमा 1 आयो, 2 इयरको फ्युचर रिटर्न छ भने पावरमा 2 आयो। सो 30,000 1 इयरको फ्युचर रिटर्न हो, 40,000 चाहिँ 2 इयरको फ्युचर रिटर्न हो, यो फर्मुलामा हालेर हामीले यो निकाल्छौँ, अनि त्यसपछि नेट प्रेजेन्ट भ्यालु निकाल्ने फर्मुला हुन्छ टोटल प्रेजेन्ट भ्यालु माइनस इनिसियल इन्भेस्टमेन्ट, यो गरेर हामीले नेट प्रेजेन्ट भ्यालु निकाल्छौँ। अहिले हामीलाई आरको भ्यालु पत्ता लगाउनु छ, त्यही भएर नेट प्रेजेन्ट भ्यालु इज इक्वल टु चाहिँ 0 हुन्छ यदि हामीले रेट अफ रिटर्नमा चाहिँ इन्टर्नल रेट अफ रिटर्न युज गरेको छ। सो हामीले यो कन्डिसनमा इन्टर्नल रेट अफ रिटर्न युज गरेको छौँ, त्यही भएर यहाँनिर नेट प्रेजेन्ट भ्यालु कति हुन्छ त 0, त्यसलाई 0 लिएर सल्भ गर्दाखेरि हाम्रो रेटको भ्यालु निस्किन्छ। सो यो 1+r/100 भन्ने पार्टलाई हामीले एक्सलेट गर्छौँ, एक्सपुट गरेर सल्भ गर्दै जाँदाखेरि 5x²-3x+4=0 आउँछ, र यसलाई अब फर्स्ट एन्ड लास्टबाट सल्भ गर्न सकिएन भने क्वाड्रेटिक फर्मुला हालेर हामीले सल्भ गर्छौँ कम्पेयरिङ विथ द ax²+bx+c, र यो फर्मुला हालेर त्यसपछि गर्दै जाँदाखेरि टेकिङ पोजिटिभ साइन लियो भने चाहिँ एक्सको भ्यालु प्लसमा आउँछ, नेगेटिभ लिँदा एक्सको भ्यालु माइनसमा आइरहन्छ, माइनसवालालाई रिजेक्ट गर्छौँ किनकि रेट नेगेटिभ आउनु भएन,
अनि पोजिटिभ रेट निकाल्नको लागि टेकिङ पोजिटिभ भ्याल्यु लिएर गऱ्यौँ हामीले, जसबाट हाम्रो रेट कति आयो त 24.3%। सो इन्टर्नल रेट चाहिँ 22% जुन मार्केट रेट छ त्योभन्दा ग्रेटर आइरहेको छ। योभन्दा 24.3% भन्दा यो चाहिँ 24.3% चाहिँ हाम्रो 22%भन्दा ग्रेटर रिटर्न हो। त्यही भएर हामीले कन्क्लुजन के दिन सक्छौँ भने हामीलाई प्रफिट छ है, यहाँनिर इन्टर्नल रेट इज ग्रेटर देन मार्केट रिटर्न सो द फर्म इज इन प्रफिट भनेर हामीले कन्क्लुजन दिन सक्छौँ। ठिक छ, अब नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन हाम्रो क्वेसन नम्बर 20 छ। क्वेसन नम्बर 20 के भन्छ त, इन अ केनेसियन माइक्रो इकोनोमिक मोडल, यसमा डिफ्रेन्ट इक्वेसन्सहरू दिएको छ। वाई भनेको हाम्रो इन्कम भयो, ई भने एक्सपेन्सेस, एक्सपेन्सेस इक्वल टु कन्जप्सन सी, अनि आई नट अनि जी नट भनेर यसरी दिएको छ। सी नटको भ्यालु एउटा इक्वेसनको फर्ममा दियो, वाइडी पनि दियो 1 - t x y भनेर, जसमा आई नट 600 मिलियन, जी नट 900 मिलियन, ट्याक्स रेभिन्यू भनेको 0.2y भनेर दिएको छ, र टीको भ्यालु 0.2 दिइरहेको छ। यसबाट हामीले इक्विलिब्रियम लेभल अफ नेसनल इन्कम, इक्विलिब्रियम लेभल अफ कन्जप्सन र ट्याक्स रेभिन्यू निकाल्नु छ, र यसलाई ग्राफ पेपरमा पनि सो गर्नुहुन्छ है त। सो लेट्स सी, त्यसको लागि हामीले सुरुमा के गऱ्यौँ त, वाई इज इक्वेल टु जुन ई छ यसलाई लिगम, अनि त्यसपछि यो सबै गिवन कुराहरू जुन छ क्वेसनमा त्यसलाई मैले यहाँ नोट गरेँ। अनि त्यसपछि सिन्स इक्विलिब्रियम लेभल भन्नाले के हुन्छ त, इन्कम इज इक्वल टु एक्सपेन्सेस, त इन्कम इक्वल टु एक्सपेन्सेस लिएर भ्यालुजहरू पुट गर्दै जाने, सीको ठाउँमा हामीले यहाँनिर जुन गिवन भ्यालु छ सी नट इक्वल टु 0.75 yd त्यो राखिदिन्छौँ, अनि वाइडी भनेको 1 - t x y त्यो राखिदिन्छौँ, अनि स्मल टीको भ्यालु जुन दिएको छ 0.2 त्यो पुट गरेर सल्भ गर्दै जाँदाखेरि हाम्रो वाईको भ्यालु आउँछ फाइनलमा 37,50 मिलियन, जुन चाहिँ इक्विलिब्रियम लेभल अफ नेसनल इन्कम हो। अब इक्विलिब्रियम लेभल अफ नेसनल कन्जप्सन निकाल्नको लागि जुन सी नट इक्वल टु यो दिएको छ यसमा हामीले भ्यालु पुट गरिदिन्छौँ वाइडीको, वाइडीको भ्यालु पुट गरेर फाइनलमा जुन वाई आउँछ, वाईको जुन एन्सर निकाल्यो त्यसलाई पुट गर्दाखेरि इक्विलिब्रियम लेभल अफ कन्जप्सन निस्किन्छ। त्यसपछि ट्याक्स रेभिन्यू निकाल्न फेरि ट्याक्स रेभिन्यूको फर्मुलामा वाईको भ्यालु पुट गरिदिनु, 750 मिलियन आयो, र जुन सी र वाई भएको जुन कन्जप्सन इन्कम फङ्सन छ, सी इज इक्वल टु जुन 0.6y आइरहेको छ यो कन्जप्सन इन्कम फङ्सन, यसमा हामीले पोइन्ट्सहरू पत्ता लगाउँछौँ, कोअर्डिनेट्सहरू 1,000, 2,000, 3,000 राखेर मिलियनमा है 1,000 मिलियन, 2,000 मिलियन, 3,000 मिलियनको इन्कम राख्दा कन्जप्सन कति हुन्छ त्यो पोइन्ट्सहरू पत्ता लगाइसी यसलाई ग्राफमा प्लट गर्छौँ, र ग्राफमा प्लट गर्दाखेरि यक्स एक्सिसमा चाहिँ हामीले इन्कमलाई प्लट गर्छौँ र वाई एक्सिसमा कन्जप्सनलाई। सो यो लाइन बन्यो कन्जप्सन र इन्कमको, र यसमा जुन इक्विलिब्रियम भ्यालु छ 3750 तपाईँको इन्कम र 2250 तपाईँ के अरे 3750 इन्कम अनि 2250 जुन कन्जप्सन छ मिलियनको, त्यसलाई हामीले पोइन्ट आउट गरेर यहाँनिर डटेड लाइनमा यसरी सो गरिदिन्छौँ। सो दिस इज द रिक्वायर्ड ग्राफ है। अब 21 नम्बरको क्वेसनमा के दिएछ हेर्नुहोस्, पहिला क्वेसन हेर्नुहोस् अनि त्यसपछि सल्युसनतिर जान्छौँ हामी। 21 नम्बरको क्वेसनमा चाहिँ एउटा मिक्सचर बनाउनु छ जसमा 3 थरीको खानाहरू एबिसी भनेर युज गरिएको छ, र त्यसमा पोषक तत्त्वहरू चाहिँ पिक्युआर युज गरिएको छ। खाना ए बनाउनको लागि पोषक तत्त्व पी 2 युनिट चाहिन्छ, बीमा चाहिँ 3 युनिट चाहिन्छ पोषक तत्त्व पी, र सी भन्ने खानामा पोषक तत्त्व न्युट्रियन्ट पी चाहिँ 4 युनिट चाहिन्छ। त्यसै गरी क्यू भन्ने न्युट्रियन्ट कति कति चाहिन्छ देखा, आर भन्ने न्युट्रियन्ट कति कति चाहिन्छ त्यो पनि दिएको छ। अब हामीले पत्ता लगाउनु छ, यदि पी भन्ने न्युट्रियन्ट 45 युनिट युज भएको, क्यू भन्ने न्युट्रियन्ट 35 युनिट युज भएको छ, अनि के अरे 54 युनिट युज भएको छ, र आर भन्ने न्युट्रियन्ट 35 युनिट युज भएको छ भने एबिसी भन्ने खाना कति कति क्वान्टिटीमा बनाइयो, त्यसलाई हामी लेट गर्छौँ। मानौँ ए भन्ने खाना एक्स क्वान्टिटीमा, बी भन्ने खाना वाई क्वान्टिटीमा, र सी भन्ने खाना जेड क्वान्टिटीमा बनाइयो भनेर यहाँनिर लेट गऱ्यौँ, र त्यसपछि त्यो इक्वेसनमा हामी पुट गर्छौँ। सो ए भन्ने खानामा 2 युनिट युज हुन्छ, एउटा क्वान्टिटीमा 2 युनिट युज हुन्छ भाइटामिन पी भने एक्सवटा क्वान्टिटीमा 2x। त्यसै गरी बी भन्ने खानामा भाइटामिन पी 3 युनिट युज हुन्छ एउटा क्वान्टिटीमा भने वाईवटा क्वान्टिटीमा 3y। त्यसै गरी सी भन्ने खानामा 4 को दरले युज भइरहेको छ, 4z भयो, सबैको सम गर्दाखेरि टोटल कति आयो त 45 युनिट आयो। यसै गरी हामीले भाइटामिन क्यू र आरको लागि पनि इक्वेसन बनाइदिउँ। अब यो 3 इक्वेसनलाई बस सल्भ गर्नु छ। सल्भ गर्ने तरिका के भने हामीले एलिमिनेसन मेथड लाउन सक्छौँ, फर्स्ट र इक्वेसन र सेकेन्ड इक्वेसनलाई सल्भ गरेर सब्ट्र्याक्ट गरेर हामीले 4th इक्वेसन बनाउँछौँ जुन चाहिँ वाई र जेडको फर्ममा छ। अनि त्यसै गरी हाम्रो फर्स्ट इक्वेसनलाई 2 मल्टिप्लाई गरेर 3rd इक्वेसनबाट घटायो भने
यसलाई यसबाट हामीले के निकाल्न सक्छौँ त फेरि फिफ्थ इक्वेसन जुन पनि वाई र जेडको फर्ममा छ. अब दुईवटा इक्वेसन वाई र जेडको फर्ममा आएपछि फोर र फाइभ नम्बरको इक्वेसनलाई सल्भ गर्छौँ. इक्वेसन फोरलाई थ्रीले मल्टिप्लाई गरेर इक्वेसन फाइभबाट घटाइदिएपछि वाई एलिमिनेट हुन्छ र जेडको भ्यालु यहाँबाट निस्किन्छ. अब यो जेडको भ्यालु लगेर तपाईँले इक्वेसन फाइभमा राखिदिनुहोस् यहाँबाट वाईको भ्यालु निस्किन्छ र वाई र जेडको भ्यालु लगेर इक्वेसन वानमा राखिदिनुहोस् यहाँबाट एक्सको भ्यालु निस्किन्छ. यसरी हामीले फुड ए बी र सीको क्वान्टिटी पत्ता लगाउन सक्छौँ. ठिक छ. ओके अब हाम्रो नेक्स्ट क्वेसन अन्तिम क्वेसन छ हाम्रो क्वेसन नम्बर 22. क्वेसन नम्बर 22 चाहिँ 20 मार्क्सको क्वेसन हो. ग्रुप डीमा एउटा मात्रै सोध्छ. यो चाहिँ एप्लिकेसन अफ डेरिभेटिभसँग रिलेटेड छ. यसमा हाम्रो कस्ट फङ्सन दिएको छ अनि डिमान्ड फङ्सन पी इज इक्वल टु दिएको छ र रेभिन्यूलाई म्याक्सिमाइज गर्नु छ, प्रफिटलाई म्याक्सिमाइज गर्नु छ, ब्रेक इभेन पोइन्ट पत्ता लगाउनु छ र त्यो प्राइस पत्ता लगाउनु छ जुन बेला चाहिँ रेभेन्यू म्याक्सिमम हुन्छ. है त एकदम सजिलो क्वेसन हो. सो यसमा टोटल कस्ट लेख्यौँ, प्राइस दियौँ. रेभेन्यू निकाल्ने भनेको प्राइस इन्टु क्वान्टिटी गरेर हो. पी इन्टु क्यू गरेर हाम्रो रेभेन्यू फङ्सन निस्क्यो. त्यसपछि रेभेन्यूलाई म्याक्सिमाइज गर्न यसको फर्स्ट डेरिभेटिभ आर ड्यास, सेकेन्ड डेरिभेटिभ आर डबल ड्यास गरेर निकाल्छौँ. फर्स्ट डेरिभेटिभ र सेकेन्ड डेरिभेटिभ निकालिसकेपछि स्टेसनरी पोइन्ट अर्थात् क्रिटिकल पोइन्ट निकाल्न आर ड्यास इक्वल टु जिरो गरेर क्वान्टिटी 15 आयो. 15लाई लगेर सेकेन्ड डेरिभेटिभको जुन फर्मुला छ आर ड्यास आर डबल ड्यास इज इक्वल टु जुन -8 आइरहेको छ त्यहाँ पुट गर्दाखेरि त यो नेगेटिभ नै रहन्छ किनकि क्यू राख्ने ठाउँ नै छैन. सो नेगेटिभ आउनुको मतलब रेभेन्यू म्याक्सिमम भनेर बुझिन्छ क्वान्टिटी 15 हुँदाखेरि. सो क्वान्टिटी 15 लगेर रेभेन्यूवाला फर्मुलामा पुट गरिदिइसकेपछि हाम्रो म्याक्सिमम रेभेन्यू आयो 900. त्यसै गरी म्याक्सिमम प्रफिट निकाल्न पहिला त प्रफिट फङ्सन निकाल्नु पऱ्यो जुन भने रेभेन्यू माइनस टोटल कस्ट हो. रेभेन्यू माइनस टोटल कस्ट गरेर प्रफिट फङ्सन आयो. त्यसको फर्स्ट डेरिभेटिभ सेकेन्ड डेरिभेटिभ सेम प्रोसेस अघि जस्तै फलो गरेको थियो. अनि फर्स्ट डेरिभेटिभलाई इक्वल टु जिरो गरेर क्वान्टिटीको भ्यालु निकाल्ने अनि क्वान्टिटी आइसकेपछि हाम्रो क्यूको भ्यालु सेकेन्ड डेरिभेटिभ अफ द प्रफिट फङ्सनमा पुट गर्दा त्यो पनि नेगेटिभ आउने भयो. अनि त्यो नेगेटिभ आउनुको अर्थ के हो त यहाँनिर पनि म्याक्सिमम प्रफिट छ. यहाँनिर पनि म्याक्सिमम प्रफिट छ. क्वान्टिटी कति हुँदाखेरि 10 हुँदाखेरि. अब म्याक्सिमम प्रफिट निकाल्नको लागि क्वान्टिटीको भ्यालु 10 लगेर यो प्रफिट फङ्सनमा पुट गरिदिनुहोस् म्याक्सिमम प्रफिट आइहाल्छ. र ब्रेक इभेन पोइन्ट भने त्यस्तो कन्डिसन हो जुन बेलामा प्रफिट जिरो हुन्छ अर्थात् प्रफिट पनि भएन लस पनि भएन. सो रेभेन्यू इक्वल टु टोटल कस्ट भनेर बुझ्दा पनि हुन्छ. सो प्रफिट फङ्सनलाई इक्वल टु जिरो गरेर हामीले सल्भ गर्ने हो भने यहाँनिर क्वान्टिटीको दुईवटा भ्यालु आउँछ. सो यसलाई हामी ब्रेक इभेन पोइन्ट भन्छौँ. क्वान्टिटी 5 हुँदा र 15 हुँदाखेरि ब्रेक इभेन पोइन्ट हुन्छ. र अन्तिममा हामीले के गर्नु छ यहाँनिर प्राइस फर द म्याक्सिमम रेभेन्यू. म्याक्सिमम रेभेन्यू हुँदाखेरिको प्राइस निकाल्नको लागि म्याक्सिमम रेभेन्यू कुन बेला भएको थियो त क्वान्टिटी 15 हुँदाखेरि. सो यो 15 लगाएर प्राइसको जुन फर्मुला थियो 120 माइनस 4Q यसमा पुट गरिदिन्छौँ र भ्यालु निकालिदिन्छौँ 60. सो 60 यसको प्राइस आउँछ जब क्वान्टिटी 15 हुन्छ. द्याट्स अल. थ्याङ्क यू भेरी मच. हेभ अ वन्डरफुल टाइम.